नमस्कार। हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भ लिएर आएको छु। म सरोज कोइराला। समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ यस कार्यक्रममा हामी। र आजको सन्दर्भ छ देशभर आएको बाढी पहिरो, यसले पुर्याएको क्षति। हरेक वर्ष यस्तै पीडा दिन्छ बाढी पहिरोले। त्यसको दीर्घकालीन समस्या समाधानको कुरा त गरिन्छ, तर फेरि पनि हरेक वर्ष बाढी पहिरोले ठुलो जनधनको क्षति गर्दै आएको छ। यसपटक पनि यस्तै भयो र सिन्धुपाल्चोकमा पनि उल्लेख्य क्षति पुगेको छ। आज हामी विशेष गरेर यसको कारण, यसको दीर्घकालीन समस्या समाधानका उपायहरू आदि विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। र आज हामीले स्टुडियोमा निम्ति आएका छौँ भूगर्भ तथा वातावरणविद प्राध्यापक डाक्टर डीपी अधिकारी। उहाँ नेपाल भौगर्भिक समाजका पूर्व अध्यक्ष पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद यहाँलाई। हजुर, अब समग्रमा कुरा गरौँ। सबैभन्दा पहिले देशभर विगतमा जस्तै यसपटक पनि बाढी पहिरो, कतिपय ठाउँमा डुबान गयो। यो हरेक वर्ष यही कथा दोहोरिन्छ। हामी यस्तै विषयमा छलफल गर्न बाध्य पनि छौँ। हजुर, यसपटक कस्तो रह्यो समग्र रूपमा भन्नुपर्दाखेरि? अब यसपटक अब प्रत्येक वर्ष हामी भन्छौँ गत वर्षभन्दा यो वर्ष सबै कुराहरू असिलो भयो, गाह्रो भयो भन्ने कुरा। त्यसै सन्दर्भमा यो वर्ष पनि त्यस्तै नै देखिन्छ। अझ गत वर्षभन्दा अलिकति बढी नै प्रभाव परेको छ कि जस्तो लाग्छ। अब किन बढी देखियो यो वर्ष भन्दा सामान्य एउटा कुरा, अहिलेको चाहिने सुक्खा मौसम, हिउँदेखि लिएर आएर यो मनसुन सुरु हुनुभन्दा अगाडिको समयसम्ममा पनि पानी परि नै राख्यो। त्यसले गर्दा जमिन अलिकति चिसो नै भयो। जब जमिन चिसो भइराखेकै हुन्छ, त्यसपछि जब वर्षात सुरु हुन्छ, त्यो वर्षात सुरु भएपछि स्वाभाविक रूपमा बाढी पहिरोका कुराहरू चाहिँ नै बढी मात्रामा देखिन्छ। त्यसकारण एउटा कारण त्यो पनि हो। तर समग्र रूपमा हेर्दाखेरिमा हेर्नुहोस्, हामी हिमालयन रिजनमा छौँ। अब भौगर्भिक हिसाबले नै हामी त्यस्तो अवस्थितिमा छौँ कि पहिरो त गइ नै राख्छ यहाँ। अब किन त भन्दा जियो पोलिटिकल हिसाब किताबले हेर्दा हामी अहिले भन्छौँ नि नेपाल यो इन्डिया र चाइनाको बिचमा चेपुवामा पर्यो, समस्या भयो आदि इत्यादि कुरा। नि भूगर्भमा पनि ठ्याक्कै त्यस्तै छ। हेर्नुहोस्, इन्डियाले दक्षिणबाट पेलेको छ, धकल्लै छ। कति 5 करोड वर्ष अगाडि उत्पत्ति भएको हो हिमालय। त्यो बेलादेखि करिब 5 देखि 20 सेन्टिमिटरको दरले इन्डियाले धकल्लै छ उत्तरतिर। अब भूगोलको हिसाबले, भौगर्भिक हिसाबले भूगोललाई नै धकलिराखेको छ। तर के त भन्दा तिब्बतलाई धकलेर माथि जान सक्दैन। त्यसो हुँदा बिस्तारै भित्र खाँदिन्छ। अनि त्यसपछि के हुन्छ त भन्दाखेरिमा त्यो शक्तिभित्र सञ्चित भएपछि ठुलो भूकम्प आउँछ नि बेलामा। एउटा कारण त्यो हो। अनि त्यसरी जब भूमि नै सरेको मात्रै छैन, उचालिएको पनि छ त्यो कारणले। अनि ती कारणले गर्दा हाम्रो भूबनोट भौगर्भिक कुराहरू चाहिँ के छन् त अत्यन्त डेलिकेट छन्। ती कारणले पनि जुन त्यो इक्विलिब्रियम सन्तुलन कायम हुन्छ नि, जमिनको हुनुपर्छ पहिरो नजानको लागि, भूमि स्थायी रहनको लागि। तर यी भौगर्भिक हिसाब किताबका कारणले गर्दाखेरिमा हामी प्राकृतिक रूपमा नै अलिकति त्यस्तै असिलो स्थितिमा छन्। र त्यो स्थितिलाई हामीले बुझिदिनुपर्छ। बुझेर त्यो किसिमका मानवीय गतिविधि आदि इत्यादि गर्न सकियो भनेदेखि त्योबाट बच्न सकिएला। होइन भनेदेखि यो स्थिति पहिला पनि थियो, अहिले पनि छ र भविष्यमा अझ बढी हुन सक्ने सम्भावना रहन्छ। जस्तो यहाँले भौगर्भिक स्थिति नै त्यस्तो अलिकति अप्ठ्यारो स्थिति छ भनेर भन्नुभयो। अहिले हामीले विगत केही वर्षदेखि, विगत लामो समयदेखि नै भनौँ न, जुन वर्षै पछि जुन पीडा भोगिरहेका छौँ नि, बाढी पहिरो, डुबान आदि इत्यादि, अनि यसबाट हुने क्षतिको यो यही भौगर्भिक अवस्था अथवा प्राकृतिक अवस्थाकै कारण मात्रै हो कि त्यसलाई मानवीय गतिविधि अलिकति चलाएर अझ त्यसमा चाहिँ भनिन्छ नि, नेपालीमा उखान्छ नि, घाउमा चाहिँ नुन छर्नु भन्ने हिसाबले कि त्यो चाहिँ मुख्य कारण हो? मुख्य कारण चाहिँ के हो, प्राकृतिक हो या मानवीय? अब यो यस्तो हेर्नुहोस्, यो दुईटालाई छुट्याउन अलिकति गाह्रो पर्छ। कम्बिनेसनमा नि हामीले सोचे जस्तो सजिलो कुराहरू हुँदैनन्। यो प्रकृतिमा यो इन्टरेक्सन एउटा फ्याक्टरले अर्को फ्याक्टरलाई अत्यन्त असर पारिरहेको हुन्छ। र जब एउटा पोइन्टमा पुग्छ त्यसपछि त्यसले आफ्नो गतिविधि देखाउन थाल्छ। पहिलो कुरा मैले भने जस्तै नम्बर 1 नेचुरल नै हो। अब स्लोप कति छ,
ठाउँको नि किन कुनै ठाउँमा पहिरो जान्छ कुनै ठाउँमा पहिरो जाँदैन सबै ठाउँमा त गएको छैन नि अहिले पनि हैन अनि त्यो कुराहरू कति भिरालो छ ठाउँ ढुङ्गा माटोको बनावट कस्तो छ कस्तो किसिमको ढुङ्गा छ चट्टान कस्तो किसिमको माटो छ कुनै माटोले पानी सोच्छ पानी सहिलेसँग बगाइदिन्छ कुनैले सक्दैन पानी भारिन्छ त्यहाँ पानी भित्र बढी भएपछि त्यसको प्रेसरले गर्दा धकल्छ र पहिरो जान्छ है अब त्यसपछि कतापट्टि फर्किएको छ नर्थपट्टि फर्किएको छ भने अलिकति बढी नर्थ वेस्टतिर दक्षिणतिर पूर्वतिर फर्किएको स्लोपहरूमा अलिकति कम पहिरो जाने यी प्राकृतिक कुराहरू हुन् क्या नि अब कुरो के भयो त भन्दाखेरिमा यी विभिन्न किसिमका विद्याहरू छन् यी विद्यालाई बुझ्नु पर्यो साइन्सको मर्म बुझ्नु पर्यो नि त्यसै भएर यो भूगर्भशास्त्र वातावरण आदि इत्यादि विषयको जन्म भएको हो नि जस्तो यहाँले यो उत्तरतर्फ फर्केकोमा चाहिँ अलिकति बढी पहिरो जान्छ भन्नुभयो नि हजुर के कारण छ यसमा अब त्यो यसो किन भन्दा घाम त्यहाँ पर्ने सिधा पर्ने समय कम हुन्छ त्यो ओसिलो भइरहेको हुन्छ धेरै लामो समय अनि ओसिलो भएपछि स्वाभाविक रूपमा के हुन्छ त भन्दाखेरिमा अलिकति बढी पानी परेपछि त्यो चाहिँ नि पहिरो जान सक्ने सम्भावना हुन्छ मैले जोड्न खोज्दैछु मानवीय गतिविधिको नि ती सबै कुराहरू बुझेर भौगर्भिक अवस्थाहरूको अवगत गरेर त्यो ठाउँमा अब कसरी बाँच्ने कसरी बस्ने मान्छेहरूले भन्ने त्यो गतिविधि मान्छेले तदनुरूप गर्नुपर्छ यदि त्यो अनुसार गतिविधि गरेनौँ भने अहिले हामीले जे भोगेका छौँ यो भोग्न अभिशप्त हुन्छौँ हामी त्यस कारणले प्रकृतिलाई त हामीले बदल्न सक्दैनौँ यो भूगोल बदल्न सक्दैनौँ भूगर्भ बदल्न सक्दैनौँ मात्र गर्ने के हो त भन्दा यी कुराहरू बुझेर अनि कसरी क्षति न्यूनीकरण गर्ने भन्ने कुरा गर्नुपर्ने जिम्मेवारी हाम्रै छ यो हाम्रै कमी कमजोरीले अहिले यति धेरै यी प्रकोपहरू भएको हुन् भन्ने हाम्रो बुझाइ छ हामीले के गलत गर्यौँ कस्ता कस्ता गल्तीहरू भए नीति अब नियम त बनाएकै छ गल्ती चाहिँ के भयो अब यस्तो हेर्नुहोस् है त छन त के छैन र हाम्रो देशमा हामी समाजवाद उन्मुख भनेका छौँ तर अब यो चाहिँ समाज चाहिँ फ्युडलिस्टिक सामन्तवादतिर पो गइरहेको हो कि भन्ने आवाज छ हैन कागजमा सबै कुरा छ व्यवहारमा केही छैन अनि एउटा भनाइ छ नि हेर्नुहोस् वी टक द टक वी डु नट वाक द वाक भन्छौँ क्या नि बोल्नलाई हामी जे पनि बोलिदिन्छौँ हैन अनि त्यो अनुरूप केही पनि गर्दैनौँ हिँड्नलाई चाहिँ एक पाइला पनि हिँड्दैन एक पाइला पनि हिँड्दैनौँ तर सपना देख्छौँ हामी 1000 माइल परको त्यो पाइलै नसारेपछि त कहाँ त्यस कारणले महत्त्वपूर्ण कुरा हामीले बुझ्नुपर्ने के छ त भन्दा भू उपयोग नीति र भू उपयोग नक्साङ्कन मान्छेले जहाँ पनि बस्न त मिल्दैन नि प्रकृति छ प्रकृति बुझ्नु पर्यो भूगर्भ बुझ्नु पर्यो हैन त्यसकारण भू उपयोग नीतिले के भन्छ भने राम्रोसँग त्यो भूभाग बुझ अनि त्यसपछि पत्ता लगा कुन ठाउँमा बस्ती बस्न योग्य छ कुन ठाउँमा उद्योग चलाउन योग्य छ कुन ठाउँमा स्कुल कलेज खोल्न योग्य छ कुन ठाउँमा खेतीपाती गर्न योग्य छ हैन कुन ठाउँमा चरीचरण गर्न योग्य छ ती कुराहरू राम्रोसँग विज्ञानलाई आधार मानेर ती कुरा बुझ अनि त्यसलाई फलो गर त्यसको मतलब त्यो गरियो भने हामीले यो सम्पूर्ण क्षतिहरू कम गराउन सक्छौँ उन्नतिको पाथमा जान सक्छौँ हामी त्यो नगर्दाखेरिमा अब हेर्नुहोस् त के देखिया छ तपाईँले अहिले यो उको क्रममा अब यो अहिलेको बाढी पहिरोकै क्रममा पनि अब फिल्डमा जान सकिएन हामी भूगर्भविदहरू वातावरणविदहरू बेला बेलामा यस्तो बेलामा पनि फिल्डमा जान्छौँ हेर्छौँ वस्तुस्थिति बुझ्नलाई अहिले त चाहिने तपाईँहरूले देखाएको सामग्रीहरू यो टेलिभिजन अनि पत्र पत्रिकामा आएका स्रोतको आधारमा कुरा गर्छौँ खोलाको आडमा गएर घर बनाइदिएछ हेर्नुहोस् त पिलर गाडेछ त्यहाँ गएर अनि प्रकृति त त्यसै बस्न सक्दैन प्रकृतिको आफ्नो नियम छ हैन अनि खोलालाई चाहिने 5 गुणा साँगुरो बनाइदिए अनि त्यसपछि त पानी त बग्छ त्यसको जलाधार त उत्रै छ अनि आएको पानी त कहीँ बगेर जानु पर्यो अनि मान्छेले त्यहाँ अवरोध खडा गरिदिएछ अनि त्यसले नभत्काओस् तपाईँको त्यो सिन्धुपाल्चोककै कुरा गर्नु पर्दाखेरिमा जम्बू त्यो जम्बूमा जुन केही समय अगाडि कति भयो 1 महिना जस्तो भयो होला सायद हजुर त्यो ठाउँमा भत्किएका घरहरू हेर्नुभयो भने त्यो खोला खोल्साको आडमा लगेर घर बनाएको छ अनि भत्किँदैन त्यसकारण त्यो भू उपयोग नीति भएन ठ्याक्कै भएन तपाईँले सिन्धुपाल्चोक जिल्लाको कुरा गर्नुहुन्छ भने त अझ
मैले भर्खर मेरो करियर सुरु गरेको बेलामा स्विजरल्यान्डका जियोलोजिस्टहरू र नेपाल त्रिभुवन विश्वविद्यालयका जियोलोजिस्टहरूले संयुक्त अध्ययन गरेका थियौँ क्या नि। हजुर। सिन्धुपाल्चोक जिल्लाको पनि भोटेकोशी भ्याली, त्यो बलेफु भ्याली यो एकदमै क्रिटिकल छ भौगोलिक हिसाब किताबले। कुनै समयमा यो एकदम माथि उठ्ने क्रम असाध्यै बढ्यो, भूभागै पुरै भूभागै। अनि त्यसपछि त्यहाँबाट माथि माटो खस्ने, पहिरो जाने, थुप्रने, हजारौँ लाखौँ वर्ष त्यो क्रम चल्यो है। त्यसपछि भयो के त भन्दाखेरिमा पहिलाका हिमयुगहरूमा पृथ्वीको इतिहासमा त धेरै पटक हिमयुग आए, त्यसपछि फेरि हिमयुग सकियो, यस्ता साइकल कति भए। हिमयुगको बेलामा धेरै तलसम्म हिमनदीहरू आए अनि त्यो हिमनदीले थुपारेको माटोहरू प्रशस्त छ, त्यहाँ कोमल छ होइन, नरम छ, चट्टान बनिसकेको छैन। त्यस कारणले हामीले त्यो बेलामा अध्ययन गर्दाखेरि नै भोटेकोशी भ्याली, बलेफी भ्याली त्यो एरिया चाहिँ नै नेपालको धेरै ठाउँ मध्येमा जोखिम, उच्च जोखिम भएको क्षेत्रमा पर्छ भन्ने हामीले त्यो बेलामा नै नक्साङ्कन गरिदिएको थियौँ, आकलन गरिदिएको थियो। तर सम्बन्धित ठाउँले त्यो सुन्दै सुनेन, बुझ्दै बुझेन क्या नि। अनि त्यस कारण त्यो बुझिएदेखि धेरै भन्न सकिन्छ कुन ठाउँमा पहिरो जान्छ, कुन ठाउँमा जाँदैन। अहिलेको यो लिदीमा जुन गयो यो पनि कारण त्यही थियो होइन? अब यो हेर्नुहोस्, म त्यो ठ्याक्कै त्यो ठाउँमा चाहिँ पुगेको छैन जस्तो लाग्यो, तर वरिपरि पुगेको छु। अनि त्यो अहिलेको चाहिने यसो त्यो फोटो हेरेँ मैले होइन, फोटोहरू पत्रिकामा आएको, यो मिडियामा आएको हेर्दाखेरि मलाई के लाग्छ त भन्दा त्यो ठाउँमा पनि पहिला पहिरो नै गएको थियो, धेरै पहिला, हजारौँ। अब यो हामी चाहिने मान्छेको लाइफ 50-100 वर्षको कुरा गर्छौँ, तर हामी भूगर्भविदहरू चाहिने लाखौँ करोडौँ वर्षको कुरा गर्छौँ नि, त्यो निरन्तर। अनि पहिला पनि पहिरो गएको थियो अनि त्यसपछि पहिरो गएको ठाउँमा बिस्तारै बिस्तारै फेरि हजारौँ लाखौँ वर्ष माथिबाट अलिअलि माटो आउने, थुप्रनी गर्दाखेरिमा अलिकति त्यो भिरालोपन पनि अलिकति कम भयो। त्यसपछि मान्छेहरूले अब त्यहाँ बस्ती बसाए। त्यो आफैमा बस्ती बस्नको लागि त्यति भरपर्दो ठाउँ चाहिँ होइन, तर मेरो बुझाइमा चाहिँ त्यो ठाउँमा के भइदियो त भन्दा तपाईँको जुन यो 72 सालको भूकम्प छ त्यो चाहिँ नि दोलखाको केन्द्रबिन्दुबाट मेरो विचारमा त्यो करिब 20 किलोमिटरभन्दा पर छैन। त्यो बेलामा जमिनहरू प्रशस्त चिरिएका थिए, जमिन चिरिएको थियो। अनि त्यो चिरिएको ठाउँलाई पनि ख्याल भएन। अनि कता पत्रपत्रिकामा लेखेका थिए पहिला यस्तो भएको थियो, हामीले अनुरोध गरेका थियौँ बस्ती सार्देऊ भनेको थियौँ, सार दिएनन् भनेर त्यहाँका स्थानीय मान्छेहरूले भने हान्ने। त्यस कारणले त्यो चिरिएको कमजोर भएको ठाउँ, बेसकन हल्लिएको ठाउँ, अनि त्यसपछि त्यो ठाउँमा पानी पर्यो। पानी परेपछि हेर्नुहोस् पानीको भूमिका भनेको डरलाग्दो हुन्छ, हामीले सोध्दै नसोधेको नि। त्यो पोर प्रेसर, पानीले दिने प्रेसर यति भयानक हुन्छ कि त्यसले त ठुलो भूभागलाई नै धकलेर खसाल्दिन सक्छ, भत्काइदिन सक्छ। जमिन मुनिको पानीको प्रेसर पनि हुन्छ भन्नु होइन? जमिन मुनिको नि हुन्छ, त्यसपछि तेर्सो गरेर बगेको स्लोपमा बगेको पानीको प्रेसर हुन्छ। त्यो प्रेसरको कारणले गर्दाखेरिमा के भयो त त्यहाँ जमिन गयो, पहिरो गयो। पहिरो जानुको कारण एउटा त्यहाँको भूगर्भ आफैमा त्यस्तै छ, बुद्धि नै पर्ने छ। त्यसपछि त्यो ठाउँमा बस्ती बसेपछि त्यहाँको अध्ययन अनुसन्धान गरेर उपयुक्त हो कि होइन, हामीलाई त एउटा वार्निङ त दिइसकेको थियो नि भूकम्पले। जमिन चिरिएको थियो भनेर मान्छेले, त्यहाँका मान्छेले भनिराखन्, त्यसलाई बेवास्ता गरियो हामीले, बेवास्ता नै गरियो। त्यस कारणले गर्दाखेरिमा यो समस्या हुन गयो। मैले हाइड्रो पावर बनाउने क्रममा अझ त्यहाँ चाहिँ विकास निर्माणका काम गर्दा अझ त्यो कमजोर भएको भन्ने कुरा पनि हुन सक्छ। त्यहाँ बलेफी हाइड्रो पावरको टनेल साइट सायद त्यही गाउँको तलतिरबाट कतैबाट जान्छ, अनि त्यहाँ ब्लास्टिङ हुँदा के हुँदाखेरिमा त्यो आफैमा कमजोर भएको भूभाग अब अहिले यो पानी थपिँदाखेरिमा इत्यादि कारणले गर्दाखेरिमा पनि त्यो हो। त्यस कारण के हो त भन्दा पुनः हाम्रो मानवीय गतिविधि नै दोषी देखिन्छ त्यसमा। हेर्नुहोस् जस्तो यहाँले जस्तो भूकम्पले जमिन जसरी चाहिँ चिराचिरा पार्यो र त्यसको प्रभाव भनेर भनिरहनु भएको छ, यो अहिले यो चर्चामै छ। जस्तो भूकम्प गएको त केही वर्ष भइसकेको छ, जस्तो त्यो लगत्तैको मनसुनमा चाहिँ क्षति किन भएन? यो 4-5 वर्षपछि पनि यसको प्रभाव रहिरहने रहेछ। यो होइन, रहन्छ। हामीले त त्यो बेलामा भनिदिएका थियौँ। हेर्नुहोस् म त्यो भूकम्पपछि प्रभावित धेरै ठाउँमा गएँ,
म सम्भवतः त्यो बेला अथवा त्यसभन्दा पछि लगत्तै नेपाल भौगर्भिक समाजको अध्यक्ष पनि थिएँ। म गोर्खाको मान्छे, गोर्खामा चाहिने केन्द्रबिन्दु भएको हो। त्यस कारणले गर्दा गोर्खा मात्र नभइकन सिन्धुपाल्चोक र विभिन्न जिल्लाहरूमा म प्रशस्त घुमेको छु, हेरेको छु, देखेको छु। अनि त्यो बेलामा नै हामीले पनि भनिदिएका छौँ, लेखेका छौँ, यस्तै गरेर बोलेका छौँ। के त भन्दा तुरुन्त अहिलेकै वर्षमा पहिरो नगए तापनि कमजोर बनाउँदै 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 एउटा पोइन्टमा पुगेपछि पो खस्छ त, होइन? एउटा पोइन्टमा पुगेपछि खस्छ। त्यही वर्ष कतिपय ठाउँमा पहिरो गए, अर्को वर्ष कतिपय ठाउँमा गए। त्यसले गर्दा 100% त्यही भूकम्पकै कारण मात्रै मैले भनिरहेको छैन। तर के छ त भन्दा त्यसको भूमिका अहम छ। त्यस कारणले रहन्छ त्यो कमजोर भइरहेको ठाउँमा। कमजोर रोग पनि त्यस्तै हो नि। मान्छेलाई एकैचोटि रोग नदेखिन सक्छ। बिस्तार बिस्तार मान्छेको इम्युनिटी भित्रका अरू कुराहरू कमजोर हुँदै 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 आयो भने एउटा बिन्दुमा पुगेपछि रोग देखिन्छ। हिजोसम्म सन्चै थिएँ, आज के भयो, के थला बस्ने भन्छौँ नि हामी। पृथ्वीको पनि त्यस्तै कुराहरू हुन्। बुझिदिनुपर्छ, त्यो अनुसार गतिविधि चलाउनुपर्छ हामीले। उसो भए त अब भूकम्पीय दृष्टिकोणले जोखिममा छौँ भनेर मात्रै पनि भएन, त्यसका साइड इफेक्टहरू धेरै हुन्छ। त्यो भूकम्पको जोखिम छँदैछ, त्यसपछि जमिन कमजोर हुन्छ, फेरि पहिरोको समस्या अर्कोतिर रहन्छ। भनेपछि त यो हाम्रो जस्तो अघि यहाँले भूनीतिको कुरा गर्नुभयो नि, यी सबै साइकलहरू अथवा यी सबै इफेक्टहरूलाई ध्यान दिएर बनेको छ हाम्रो भूनीति? छँदै नै छैन नि। त्यही त दुःखको कुरा। कागजमा सबै कुरा छ, कार्यान्वयनमा केही पनि छैन। जस्तो अघि यहाँले प्रसङ्ग उठाउनु भएको थियो नि, हाम्रो भौगोलिक अवस्थाको सबै अध्ययन गरेर, वैज्ञानिक ढङ्गले अध्ययन गरेर कुन ठाउँमा बस्ती बस्न हुने, कुन ठाउँमा नहुने, कहाँ पहिरोको जोखिम, कहाँ बाढीको जोखिम, होइन, कहाँ अन्य किसिमका प्राकृतिक विपत्तिको जोखिम भन्ने छ र कहाँ सुरक्षित, त्यहाँ बस्ती बस्ने, अन्यत्र नबस्ने भनेर यहाँले भन्नुभयो नि। यो हाम्रो आधिकारिक रूपमा यो नीतिमा उल्लेख छ? यो देशभर यो वैज्ञानिक ढङ्गले अध्ययन गरिएको छ? होइन, यो वैज्ञानिक ढङ्गले अध्ययन भएको छ जस्तो लाग्छ मलाई। अब ठाउँ ठाउँको अध्ययन भइरहेकै छ। तपाईँको अब यो भूमि सुधार मन्त्रालयले भू उपयोग नक्साङ्कन भनेर कार्यक्रमै ल्याएको थियो। तराईका जिल्लाहरूमा सम्पूर्ण सकिसकेको छ। अनि अहिले पहाडी जिल्लातिर सुरु गरेका भन्ने सुन्छु मैले। तर तपाईँलाई मैले सम्पूर्ण श्रोताहरूलाई पनि जानकारी दिनुपर्छ, त्यो नाम मात्रको छ। त्यो कागजमा चाहिँ कहाँ के गर्न हुने, कहाँ नहुने भन्ने छ, त्यो बनेको छ। यो ठाउँमा उद्योग चलाऊ, यो ठाउँमा खेती गर, यो ठाउँमा बस्ती बसाऊ आदि इत्यादि ती कुराहरूको विज्ञसहितको सुझाव पनि छन् त्यहाँ। अब सुझाव त जतिसुकै बनाएर जे गरे पनि हाम्रो नेपालको संविधान अब हामीले 46 सालमै भन्थ्यौँ संसारको उत्कृष्ट भन्थ्यौँ नि। अब के बोला आयो, अहिले गणतन्त्र आयो भन्छौँ। हेर्नुहोस् त, देशमा व्यथिति कोही केही शान्त छ, यहाँ उपयुक्त कुरोहरू केही छन्। त्यस कारणले कागजमा भएर मात्रै हुँदैन, त्यसलाई कार्यान्वयन हुनु पर्यो। कार्यान्वयन हाम्रोमा छँदै नै छैन। हेर्नुहोस् है त, अब यही प्रसङ्गमा मैले भन्नुपर्छ, यिनै कुराहरूलाई कार्यान्वयन गर्न सजिलो होस् भनेर होइन, यो चाहिने 3 तहको सरकार बनाएको। केन्द्रीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ। यो त गर्नुपर्ने हो नि। अब त बेला भयो नि। हेर्नुहोस् त, मुख्यतः यो विषयमा म के सुझाव दिन चाहन्छु, तपाईँको टाइम कति छ मलाई थाहा भएन। अब स्थानीय तहमा यो डिटेल अध्ययन हुनुपर्छ। कुरा गरेर मात्रै त हुँदैन। हरेक स्थानीय तहले गर्न त सम्भव पनि भयो, सजिलो पनि छ। विज्ञहरू छन्, हेर्नुहोस् नेपालमा अध्ययन छ। विज्ञहरूलाई प्रयोग गर्नु पनि पर्छ। देशको सेवा गर्नमा उनीहरू खुसी पनि हुन्छन्। अनि प्रत्येक ठाउँमा किन नगराउने अध्ययन? भूगर्भ त यस्तै छ, अनि हामीले यो चेन्ज गर्न सक्दैनौँ। त्यो कुराहरू बुझेर कुन ठाउँमा के गर्ने, बस्ती कहाँ, स्कुल कहाँ, खेतीपाती कहाँ आदि इत्यादि कुराको प्रत्येक स्थानीय तहले अध्ययन गर्नुपर्छ। हाम्रो स्थानीय तहमा त्यो क्षमता भइसकेको छ कि सङ्घीय सरकारको सहयोग या सम्बन्ध? होइन, यसो अब गर्नुपर्छ। अहिलेसम्म चाहिँ हाम्रो सङ्घीय सरकारले नै रेखदेख गरेको जस्तो बुझिन्छ स्थानीय। तर हामीले के भनेका छौँ भने सङ्घीय तहबाट मात्रै होइन कि यो स्थानीय तहमा नै यो व्यवस्था गरौँ। त्यसो भए यो धनजनको क्षतिलाई न्यूनीकरण गर्न सकिन्छ, घटाउन सकिन्छ। तर दुर्भाग्य, हेर्नुहोस्, दुर्भाग्य उनीहरूले पनि सुन्दैनन्। उनीहरूले माथिबाट सिकेछन्, केन्द्रबाट सिकेछन्। अब जे गरे पनि के मतलब छ र? यहाँ कोही मर्छ, अब अलि दिनमा यो न्युज चाहिने पुरानो भएर जान्छ, अर्को विषयवस्तु आउँछ। जवाफदेही त केही पनि छैन है।
त्यस कारणले यस्ता कुराहरू देखिन्छ, तर जिम्मेवार हुनुपर्छ। यो महत्त्वपूर्ण कुरा हो। जतिसुकै राजनीति गरेर जतिसुकै ठुला कुरा गरे पनि आखिरी त्यो वस्तुस्थिति बुझेर त्यो अनुसारको कार्यान्वयन नगर्ने हो भने त धनजनलाई जोगाउन सकिँदैन। हाम्रो कार्यान्वयनको स्तर कति कमजोर छ भन्ने त स्वयं सिन्धुपाल्चोकको लिदी क्षेत्र नै हो होइन। त्यहाँ चाहिँ विज्ञहरूले यो बस्न अयोग्य ठाउँ हो भनेर पहिल्यै पहिचान गर्दा र स्थानीयहरूले पनि अहिले भनेका छन् कि हामीले पटक पटक स्थानीय तहमा सम्बन्धित निकायमा गएर जिल्ला प्रशासनमा समेत गएर चाहिँ हाम्रो स्थानान्तरण गरिदेऊ बस्ती भनेर निवेदन दिएको र यहाँसम्म कि जिल्ला प्रशासनले पनि सम्बन्धित निकायहरूलाई चाहिँ आग्रह गरेको भन्ने कुरा सुनिन्छ। त्यो आएको छ, तर पनि त्यो लागू भएन, त्यो कार्यान्वयनमा आएन। अहिले क्षति बिहोर्नु पर्यो, धेरै जनधनको क्षति भयो भनेपछि यो एउटा उदाहरण हो होइन। यो पर्फेक्ट उदाहरण हो। यो एक ठाउँको तपाईँको देशैभरि छन् यो उदाहरण। तपाईँको डोल्पामा यस्ता घटना भएका होला, त्यो यति हाइलाइट भएको छैन। सिन्धुपाल्चोक तपाईँको नजिकको ठाउँ भयो। सम्भवतः यो हाम्रो चाहिने सभामुखज्यूको घर भएकै ठाउँ, गाउँ वरिपरि नै होला यो अहिलेको लिदी भनेको ठाउँ। हेलिकप्टर उडे भन्दा नि हामी एकदम रियाक्टिभ क्या नि। अब पहिला कति वर्ष पहिलादेखि नै लौ यो ठाउँ जोखिम छ, चिरा देखिएको छ, बस्न हुँदैन भनेको छ, अध्ययन त अलिकति भएको रहेछ नि, त्यसलाई सुनिँदैन, चुपचाप लाएर बसिन्छ। अनि जब पहिरो जान्छ त्यसपछि हेलिकप्टर उडाउँछौँ, हाम्रा नेताजीहरू पुग्नुहुन्छ, अनि रिलिफका सामानहरू लिएर जानुहुन्छ, बाँडिदिनुहुन्छ। त्यो त रियाक्टिभ हो, प्रतिक्रियात्मक होइन। हामी अलिकति रेस्पोन्सिभ हुनु पऱ्यो नि, अध्ययन गर्नु पऱ्यो। हेर्नुहोस्, दुःखको साथ भन्नुपर्छ, हाम्रो यो राजनीतिज्ञ नै राजनीतिज्ञ भएको मुलुक। किन मैले अब यो विज्ञताको हिसाबले भूगर्भ वातावरण भए तापनि देश त चाहिने राजनीतिले डोर्याउँदो रहेछ। अहिले यो प्रसङ्ग कुरा गरिरहँदाखेरिमा एउटा कुरा के याद आयो भने नेल्सन मण्डेलाले राजनीतिज्ञ र नेतामा के फरक छ भन्ने कुरा कसरी व्याख्या गरेको पढ्न पाइन्छ भने राजनीतिज्ञले एउटा चुनाव सकियो त्यसपछि अर्को चुनावको मात्रै ध्यान गरे हुन्छ अरे। अब अर्को चुनाव कसरी जित्ने, कुन तिगडिम लाउने, उसलाई जित्नु मात्रै छ, अर्थ सरोकार छैन। नेताले चाहिने अर्को पिँढीको लागि, अर्को पुस्ताको लागि, भविष्यको लागि, देशको लागि सोध्छ अरे, योजना बनाउँछ अरे। अनि यो हेर्दाखेरिमा हाम्रो देशमा त यो दोस्रो तहका लिडर अहिले मैले जुन भने नि त्यो लिडरै छैन कि भन्ने बहुत दुःख लाग्छ। त्यस कारणले हामी नयाँ पुस्ताका गर्छौँ, भविष्यका कुरा गर्छौँ, विविध कुराहरू गर्छौँ, तर त्यसमा ध्यान देखिँदैन। जबसम्म यो स्थितिलाई हामीले सुधार्दैनौँ यो स्थिति अझ बढेर जान्छ। हेर्नुहोस्, मैले अर्को एउटा प्रसङ्ग ल्याउँछु यहाँलाई। भविष्यको कुरा गर्नुपर्दा जलवायु परिवर्तन यो एकदम टड्कारो छ। भविष्यमा हाम्रो पहाडहरूमा पहिरो अहिलेको भन्दा बढ्छन्, त्यसमा कुनै शङ्कै छैन। किन भन्दा जलवायु परिवर्तनको कारणले यो पानी पर्ने प्याटर्नमा परिवर्तन हुँदैछ। अहिलेसम्म रेनफल भनिएको थियो, अब भविष्यमा रेन बम भन्छन् यिनीहरूले। हेर्नुहोस्, रेन बम यस्तो किसिमले पानी परिदिन्छ कि त्यो जमिनले धान्नै सक्दैन। मुसलधारे पानी आरीबाट घोप्टिने। अनि त्यो भएपछि जमिनमा छिरेर जान सक्दैन, अनि धान्न सक्दैन। नसकेपछि त्यसले त रेस्पोन्स गर्छ, अनि त्यसपछि के जान्छ, पहिरो जान्छ, धनजनको क्षति अत्यन्त बढी हुन्छ। ती कुराहरू भविष्यमा टड्कारो छ। त्यस कारणले हामीले वर्तमान मात्रै नभएकन भविष्यलाई पनि बुझ्ने प्रयास गर्नुपर्छ। त्यो गऱ्यौँ भने हामीले धनजनको क्षति जोगाउन सक्छौँ, देश अलिकति उन्नतिको पाथमा जान सक्छ। तपाईँ हेर्नुहोस्, यस्तै कुरा प्रत्येक वर्ष नै दोहोरिने हो भने क्षति बेहोर्दैमा ठिक हुन्छ। देशको आय स्रोत सबै कुरा त्यति लगाउनु पर्छ, अनि त्यसपछि हामी कहिले अगाडि बढ्ने, ती कुराहरू। जस्तो यहाँले राजनीतिसँगको सम्बन्धको कुरा गर्नुभयो। हजुर, हाम्रो राजनीतिको केन्द्रबिन्दुमा जस्तो प्राकृतिक स्रोत, प्राकृतिक विपत्ति, कृषि उत्पादन आदि जस्ता विषयवस्तु त कहाँ केन्द्रमा छ र छँदै छैन। जस्तो हाम्रो राजनीतिले धेरै कुरालाई व्यवस्था गरेको छ, त्यसमा पनि प्रकृतिसँग सम्बन्धित कुरा, वातावरणसँग सम्बन्धित कुरा, भूगोलसँग सम्बन्धित कुरा त छेउटुप्पो कहीँ पनि आउँदैन छैन। त्यो प्राथमिकतामै परेन र दुर्भाग्य त्यही नै भयो। एउटा पानीको उपयोग, त्यो पनि हाइड्रो पावरका लागिमा अलिकति राजनीति कता कता त्यतातिर लागेको देखिन्छ। त्यो बाहेक त अरू त केही कुरामा ध्यान। त्यो पनि हेर्नुहोस्, यो हाइड्रो पावरको कुरो पनि म अलिकति गर्न चाहेँ, तपाईँले विषयवस्तु निकाल्नु भयो।
हाम्रो हाइड्रो पावर पनि असाध्यै ठुलो रिस्कमा छ। के कारणले भन्दा जलवायु परिवर्तनको कारणले। म एउटा उदाहरण दिन्छु तपाईँलाई। मर्स्याङ्दीमा कतिवटा हाइड्रो पावर बनिसके। मर्स्याङ्दीको शिरमा थुलागी भन्ने एउटा ग्लेसियर लेक छ। हजुर, त्यो 3 किलोमिटरभन्दा लामो छ। अब यति चाहिने त्यो चाहिँ कोमल स्थितिमा छ, अलिकति ठुलो भूकम्प आउँदा अथवा त्यस्तै चाहिने त्यहाँ केही हुँदाखेरिमा त्यो लेक फुट्न सक्ने अवस्था आउन सक्छ। त्यस्ता लेकहरू 20-21वटा एकदम क्रिटिकल छन् भनिन्छ हाम्रो नेपालमा क्या नि। त्यो फुट्यो भनेदेखि मर्स्याङ्दीको हाइड्रो पावरका कुरै छोडिदिनुहोस्, नारायणघाट बजारलाई असर पार्छ भन्ने अनुमान छन्। त्यस कारणले हाइड्रो पावर निकाल्नुपर्छ, गर्नुपर्छ। तर हाइड्रो पावरले पनि हामीलाई चाहिने, हामीले सोचे जस्तो सबै कुरा ल्याउला भन्ने कुराहरूमा ढुक्क रहन सक्ने ठाउँ छैन क्या नि। भन्न खोजेको यी सम्भावना छन्, तर ती कुराहरूलाई पनि ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। त्यसकारण तपाईँले सोध्नुभएको, निकाल्नुभएको प्रसङ्गमा हाम्रो ध्यान पुग्नुपर्ने ठाउँमा पुगेको छैन। हाम्रो ध्यान मात्र केमा छ? राजनीतिमा छ। हेर्नुहोस्, यो कति वर्ष भयो, 7 सालदेखिको राजनीतिभन्दा बाहिर जानै सकेनौँ हामी। यसले गर्दाखेरिमा अब चाहिँ हामी सुध्रने बेला भयो। अब उसो भए यो जिम्मेवारी स्थानीय तहलाई सुम्पदा भयो होइन? होइन, यस्तो हो फेरि। अब उनीहरूको क्यापासिटी बिल्डअप गराउनु पर्यो नि। ल, यो तेरो बाढी पहिरो के छ, तेरो ठाउँको तैँले गएर हामीलाई नसोध, हामीलाई चाहिने धेरै पिरलो नगर भनेर प्रदेश लिएर केन्द्रले भनेर मात्रै त हुँदैन नि। उसको पनि त क्यापासिटी हुनु पर्यो। क्यापासिटी हुने भनेको त्यहाँको व्यवस्थापन उनीहरूले गर्लान्, के गर्लान्। उनीहरूले गरेको त देखिएको छ। हेर्नु, सबै ठाउँमा छैन। हेर्नुहोस् त, अहिले डोजरे बाटो, यो पहिरो ल्याउनमा अहिलेको डोजरे बाटोले, अब त्यो लिदीको नहोला, तर अधिकांश ठाउँमा हेर्नुहोस् त, पहाडी ठाउँमा हेर्नुभयो भने अहिलेको धेरै पहिरो ल्याउनमा अहिलेका यी डोजरे बाटोको त्यत्तिकै भूमिका छ। यो फेरि अर्को विषयवस्तु छ, त्यो लामो समय लाग्छ यसको बारेमा बोल्नलाई। धेरै भइसक्यो। अब उनीहरूले जानेको त त्यही हो, त्यो गरेका छन् होइन। तर त्यहाँ के चाहियो त भन्दा साइन्टिफिक आउटपुट चाहियो, इनपुट चाहियो हो। विज्ञता इन्भल्भ गराउनु पर्यो त्यहाँ। त्यो गराएको भएदेखि त्यस्तो विधिको पहिरो पनि जाइन्थेन। फेरि यो प्रसङ्गमा जस्तो स्थानीय तहकै जनप्रतिनिधिहरू को चाहिँ धेरै जसोको स्क्याभेटर, डोजर, ठेक्कापट्टा आदिमा संलग्न छ भन्ने कुरा पनि बाहिर आएको सुनिन्छ। बडो जटिल कुरा छ नि यो होइन? यो सुनिन्छ। अब त्यो सुनिन्छ। हेर्नुहोस्, तपाईँले भनेको कुरा मैले पनि सुनेको छु, पढेको छु, कतिपय ठाउँ देखेको छु, कतिपय ठाउँ स्थानीय मान्छेहरू, प्रतिनिधिहरूसँग कुरा गरेको छु। मजाको कुरा के हुन्छ भने हेर्नुहोस् है त, बुझाइ हाम्रो कस्तो छ। म भूगर्भविद, वातावरण आदि त्यतिको क्षेत्रमा काम गर्ने, अध्यापन गराउने भएको नाता लिएर चिन्जान पनि भएकोले यो बर्खाको बेलामा फोन गर्दैन, ए डाक्टर साहब लौ न यहाँ पहिरो जान लाग्यो, के गर्ने, कसो गर्ने। हेर्नुहोस् है त, भूकम्पको बेलामा त यतिसम्म भने कि बुझेकै मान्छेहरूले पनि यो भूकम्प यत्रो जान्छ यो बेला भन्ने कुरो गर्न सक्दैनौ भने तिमीहरू के भूगर्भविद? बुझेका मान्छे भन्दा नि त्यो लेभल अझ पुगेको छैन। बुझाइ हाम्रो छैन। त्यस्तो बुझाइले राम्रो परिणाम पाउँदैनौँ, हामीले पाउँदैनौँ। त्यसकारण स्थानीय तहलाई निर्धक्क छोडिदिन पनि सकिँदैन। किन त भन्दा क्यापासिटी छैन। क्यापासिटी बिल्डअप गराउनु पर्यो। कुन विज्ञता चाहिन्छ आदि इत्यादिको त्यो दह्रो नभइकन त के भन्छ, अल्पविद्या भयङ्करम भन्छ नि फेरि। त्यसले चाहिने अपरिपक्व निर्णय गर्दैलान्, अझ ठुलो समस्या आउला। त्यस कारणले यो त केन्द्रबाट नै कोअर्डिनेसन गरेर क्यापासिटी बिल्डअप गरेर केही समय लाग्छ। स्थानीय तहले नै त्यो सबै ह्यान्डल गर्नलाई। तर यो गहन विषय हो। रिसर्च, अध्ययन, अनुसन्धान भन्ने कुरो आजको भोलि नै हुँदैन। कतिपय कुरा हेर्नुहोस् त, यो कोरोनाको संसार लाग्दाखेरिमा पनि 1 वर्ष कति भयो, 6-8 महिना भइसक्यो, अझै नयाँ कुराहरू आउँदैछन्, बुझिएको हुँदैन। त्यहाँमाथि भूगर्भ, पृथ्वी भनेको त यो त जटिल कुराहरू हो। सबै ठाउँमा त्यही नियम लाग्दैन। हेर्नुपर्छ, अध्ययन अनुसन्धान गरेर त्यसपछि मात्रै ती कुराहरूलाई कार्यान्वयन गर्नुपर्छ। त्यसकारण त्यतापट्टि हाम्रो ध्यान जानुपर्छ जस्तो लाग्छ मलाई। जस्तो सिन्धुपाल्चोकको लिदी त यसपटक पछिल्लो एउटा उदाहरण भयो। सिन्धुपाल्चोकमा यस्ता घटनाक्रम हेर्ने हो भने राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको समेत ध्यान केन्द्रित गर्ने ठुल्ठुला घटना भएका छन्। ठुलो जनधनको क्षति भएको छ। सबै सिन्धुपाल्चोक के बस्न अयोग्य क्षेत्र नै हो? कस्तो हो यो?
अब हेर्नुहोस् तपाईँले त्यो सिन्धुपाल्चोकमै आउनुभयो फेरि अब कति 71 सालमा होइन जुरेको पहिरो गएको हो त्यसले अब राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा ठुलो चाहिने चर्चा पायो अध्ययन अनुसन्धानहरू भए त्यसपछि अब अहिलेकै कुरा गर्दा जम्मू भयो अहिले यो भयो अब केही वर्ष अगाडि हेर्नुहोस् त त्यो तातो पानीभन्दा तल्लोपट्टि त्यो ठाउँतिर पनि प्रशस्त गए यो ठाउँ अथवा ऊ ठाउँ सिन्धुपाल्चोकमा पहिरोले क्षति नभएको वर्षै छैन अब किन त्यसो भयो त भन्दाखेरिमा पुनः आउँछन् दुईटै कुरा छन् मैले होइन भने त्यही कुरा दोहोऱ्याउनु पर्यो भौगोलिक हिसाब किताबले असाध्यै कमजोर छ डेलिकेट छ है त्यहाँका ढुङ्गा माटो त्यो ढुङ्गा माटोको बनावट आदि इत्यादि तिनीहरू के छन् त भन्दा असाध्यै डेलिकेट छन् अनि त्यसमा चाहिँ नै भू उपयोग नीति फलो गरिएको छैन कतिपय ठाउँ बस्न हुने छ कतिपय ठाउँ बस्न नहुने छ अनि त्यो व्यवस्था गरिएर बस्ती बसाइएको छ भोटेकोसीले काटेको काटै छ पहिरो आएको आएै छ बाटो खनेका खनै छौँ फेरि त्यो बाटो त चाहियो नि घर जानु पर्यो पुग्नु पर्यो फेरि काटेका छौँ व्यवस्था गरेर त्यस कारणले कम्बिनेसन छ प्राकृतिक मानव सिर्जित गतिविधि यी दुईटैको कारणले गर्दाखेरिमा सिन्धुपाल्चोकको विशेष गरेर भोटेकोसी भ्यालीको अधिकांश जस्तो ठाउँ मैले भन्नुपर्छ म आफूले अध्ययन गरेको पुगेको देखेको पनि भएको कारणले गर्दा त्यस्तै बलेफीमा पनि अलिकति त्यस्तै छ त्यसकारण सिन्धुपाल्चोक जिल्लामा अलिकति थप अध्ययन र त्यस अनुसारको निर्णय गर्नुपर्छ त्यो नगर्ने हो भने अर्को वर्ष हामीले अहिलेको भन्दा ठुलो क्षति बेहोर्न पर्न सक्छ त्यो चाहिँ टटकारो छ अब हामी अन्त्यमा छौँ हजुर अन्त्यमा निष्कर्षको रूपमा बताइदिनुहोस् न बुदागत रूपमा 1 2 3 4 हजुर सिन्धुपाल्चोक मात्रै नभएर देशभरकै अवस्था यो जोखिम न्यूनीकरण गर्नको लागि र यसको दिगो समाधानको उपाय चाहिँ के हो अन्त्यमा 1 2 3 4 बुदागत रूपमा छोटोमा पहिलो 1 नम्बरमा मैले भन्छु अध्ययन अनुसन्धान हुनु पर्यो ठाउँलाई बुझ्नु पर्यो अध्ययन अनुसन्धान गरेर अनि त्यो अध्ययन अनुसन्धानबाट थाहा भए अनुसारको के गर्नु पर्यो त भन्दा भू उपयोग नीति बनाउनु पर्यो भूगर्भको मात्रै भन्ने मैले पानीको भूमिका छ त्यहाँ वातावरणको भूमिका छ त्यस कारणले ती सबै अध्ययन गरेर ती कुराहरू समग्र रूपमा बुझेर अब कहाँ कुन किसिमको भू उपयोग गर्ने त्यो कुराहरू अवलम्बन गर्नु अत्यन्त जरुरी छ संसारका विकसित मुलुकहरूमा भू उपयोग नीति फलो नगरिकन कसैले कहीँ एक कोदालो खन्न नै पाउँदैन घर बनाउनुको कुरै छोडिदिनुहोस् बाटो खन्नको कुरै छोडिदिनुहोस् कहाँ घर बस्ने कहाँ खेती गर्ने कहाँ रुख रोप्ने आदि इत्यादि कुरा भू उपयोग नीतिले निर्धारण गर्छ त्यो गर्नको लागि हाम्रोमा ढिलो भइसक्यो हामीले अविलम्ब त्यो गर्नुपर्छ अब त्यसपछि दोस्रो कुरो भनेको मानवीय गतिविधि हेर्नुहोस् बुझेर गर्नु पर्यो अब तिनै भू उपयोग नीति र साइन्सले गाइड गरे अनुसार कुन ठाउँमा बाटो बनाउने अथवा नबनाउने त्यो भन्ने कुरो फलो गरियो भनेदेखि हामीले चाहिने के गर्न सक्छौँ त भन्दा यो क्षति न्यूनीकरण गर्न सक्छौँ यदि ती कुरालाई इग्नोर गरियो भने यो स्थितिमा सुधार गर्न गाह्रो पर्छ हामीले यो क्षतिहरू थप बेहोर्नुपर्छ जस्तो लाग्छ हस् यहाँलाई धेरै हस् धन्यवाद अब यहाँ यो मेरो विचारहरू सेयर गर्ने अवसर दिनुभयो त्यसो हुँदा हिमालय टेलिभिजन परिवारलाई म धन्यवाद दिन चाहन्छु हस् धन्यवाद हामीसँग हुनुहुन्थ्यो भूगर्भ तथा वातावरणविद प्राध्यापक डाक्टर डेपी अधिकारी नेपाल भौगर्भिक समाजका पूर्व अध्यक्ष पनि हुनुहुन्छ उहाँसँग बाढी पहिरोको जोखिम हाम्रो भौगर्भिक अवस्था को वास्तविकता के हो आदि विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ यससँगै कार्यक्रम समय सन्दर्भको आजको लागि समय सकिएको छ भोलि फेरि अर्को सन्दर्भका साथ हामी आउँछौँ नै नमस्कार